कस्तो लाग्यो यो के गर्नुभएको यो सानो पलबाट निस्किनु भयो भाइ हजुर मलाई के हो किन यहाँबाट निस्किनु भयो यहाँबाट धर्म गर्नेहरू निस्किन्छन् अरे अनि तिनचोटि निस्किए सकेसम्म तिनचोटि निस्किन्छ रे अनि म तिनचोटि निस्किए तिनचोटि निस्किनु भाइ कहाँ देखाउनु भयो म टोखादेखि टोखादेखि हाम्रो यो फिरन्तीको ट्राभलर हेरेको दर्शकहरूले के भन्न चाहनुहुन्छ आउनु एकचोटि ट्राई गर्नु मन छ भने नेपालको विभिन्न ठाउँ घुम्नु नेपालको विभिन्न ठाउँ घुम्नु विदेश जानेहरूलाई के भन्नुहुन्छ विदेश जानेहरूलाई नेपालमा पनि धेरै ठाउँ घुम्नु छ बाँकी नेपालमै सक्नु ल तपाईँ निस्किनु न ल फेरि एकचोटि आउ न रिजु यता एउटा